केही दिन यता गृहमन्त्री रौबिलामी छानेका प्रति नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रहार गरिरहनु भएका व्यङ्ग्य बाणहरू यहाँहरूले सुनिरहनु भएकै होला। विशेष गरी सहकारी प्रकरणमा छानबिन गर्नका लागि संसदीय छानबिन समिति बनाइसकेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू र त्यसमा पनि सभापति तथा गृहमन्त्री रौबिलामी छानेका माथि खनिन थाल्नु भएको छ। जस्तो केही उदाहरण यहाँहरूका माझमा प्रस्तुत गरौँ। संसदीय छानबिन समिति बनाउनै पर्छ भनेर नेपाली काङ्ग्रेसले लगातार सदनमा आवाज उठाइरहेपछि र संसदीय छानबिन समिति पनि बनिसकेपछि लगत्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भन्नुभयो नेपाली काङ्ग्रेसलाई कि भँगेरालाई तोप। उहाँले भन्नुभएको यो कुरा यहाँहरूको मस्तिष्कमा पक्कै पनि ताजै हुनुपर्छ। नेपाली काङ्ग्रेसले भँगेरालाई ढाल्नका लागि तोप पड्काउन चाह्यो भनेर उहाँले भन्नुभयो। यसको अर्थ राष्ट्रिय स्वतन्त्र पार्टी र त्यो पार्टीका सभापति रौबिलामी छानेलाई उहाँले भँगेराको संज्ञा दिनुभयो। उहाँको यो व्यङ्ग्य बाण कतिसम्म तिखो थियो भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेताहरूले बुझेका होलान्, केही नेताहरूले बुझेका छैनन् होला। सम्भवतः केही नेताहरूले बुझेरै हुनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका मनिष झा जो सांसद हुनुहुन्छ, उहाँले संसदको हिजोको बैठकमा गिरीबन्धु टी स्टेटको फाइल हामीहरू खोल्न चाहन्छौँ भनेर भन्नुभयो। सँगसँगै उहाँले यही मात्रै चाहिँ भन्नुभएन, जस्तो टेरामक्सको फाइल, त्यसै गरी टिकापुर जग्गाको फाइल, त्यसै गरी नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल लगायतका फाइलहरू हामी खोल्न चाहन्छौँ भनेर उहाँले भन्नुभयो। उहाँले यसो भन्नुको कारण भनेको त्यही राष्ट्रिय स्वतन्त्र पार्टीका प्रति नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रहार गर्नुभएको त्यो वचन बाणकै कारणले हो भन्दा फरक नपर्ला। मनिष झाले साङ्केतिक रूपमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई यो गिरीबन्धु टी स्टेटको फाइल भनेर भन्नुभएको हुनुपर्छ सदनमा भनेर बुझ्न त्यति कठिन छैन। तर राष्ट्रिय स्वतन्त्र पार्टीका अधिकांश नेताहरू यति बेला नैतिक सङ्कटमा हुनुहुन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले या नेकपा एमाले जति नै अब भने पनि, जति नै त्यो व्यङ्ग्य बाण प्रहार गरे पनि, जति नै घोचे पनि, जति नै हेपे पनि प्रश्नसँग बोल्न चाहिँ नसक्ने अवस्थामा पुग्नु भएको छ। किनपनि भने यो जुन सहकारी प्रकरण हो त्यो सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउन हुँदैन भनेर एकदमै अडान लिने पार्टी नेकपा एमाले थियो सदनमा। रासोपा बरु त्यति धेरै अडान उसले लिइरहेको देखिँदैन थियो। सदनका बैठकबाट बाहिरिँदै गर्दा रासोपाका नेताहरूले संसदीय छानबिन समिति ल बनाउने हो भनेदेखि बनाऊ, यो पनि त्यो पनि, ऊ पनि छानबिन गर्ने हो भने तपाईँहरू तयार भनेर यसरी उहाँहरू प्रस्तुत हुनुहुन्थ्यो। तर नेकपा एमाले र त्यो पार्टीका नेताहरूले बारम्बार भन्ने गर्नुहुन्थ्यो त्यो संसदीय छानबिन समिति बन्दैन बन्दैन बन्दैन। तर यस्तो प्रकारको अडान लिएको पार्टी नेकपा एमाले अन्तिममा संसदीय छानबिन समिति बनाउनका लागि सहमति मात्रै व्यक्त गरेन। अहिलेका गृहमन्त्री रौबिलामी छाने कुनै बेला रहेको गोर्खा मिडिया प्रालीको नाम समेत उल्लेख गर्न तयार भयो नेकपा एमाले। अहिले संसदीय छानबिन समितिको सभापति नेकपा एमालेकै सांसद हुनुहुन्छ सूर्य थापा। अब यो समितिलाई 3 महिनाको समय दिएको छ। 3 महिनाका बिचमा, 3 महिनासम्म राष्ट्रिय स्वतन्त्र पार्टीले कस्ता कस्ता वचन बाण सहनुपर्छ होला, कस्ता कस्ता व्यङ्ग्य बाणहरू उमाथि प्रहार हुन्छन् होला, त्यो अहिल्यै अनुमान गरिहाल्नका लागि हतारो पनि हुन्छ र हतारो पनि हुँदैन। किनपनि भने जस्तो भँगेरालाई तोप, यो जुन वचन बाण हो योबाट प्रहार रासोपातिर सुरु भइसकेको छ नेकपा एमालेका तर्फबाट। अब नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको त्यो अभिव्यक्ति र अन्य अभिव्यक्तिका प्रति केही टिप्पणी गरिहालौँ, केही भनिहालौँ संसदीय छानबिन समिति
छ एकातिर नेकपा एमालेलाई बिच्क्याउनेतिर लाग्ने हो भनेदेखि नेकपा एमालेकै सांसद त्यो समितिको सभापति हुनुहुन्छ, नेकपा एमालेका दुईजना सांसदहरू समितिका सभापति सहित सदस्य छन्। अब यस्तो अवस्थामा रासोपा नैतिक सङ्कटमा परेको छ। म यो भिडियोमा विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी कसरी नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई निरीह बनाउँदैछ र नेपाली काङ्ग्रेसले खेलेको जुन प्रकारको भूमिका भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टीलाई नङ्ग्याउनका लागि त्यो कस्तो थियो, कस्तो हो, ठुला दलहरू रासोपाको उदयपछि कसरी छटपटाएका थिए, रासोपाको उदयपछि विशेष गरी संसदमा रासोपाले प्राप्त गरेको 21 सिटपछि ठुला दलहरूको मुटुमा कसरी ढ्याङ्ग्रो बजेको थियो र रासोपालाई सत्ता पक्षमा रहेको दलले पनि कसरी चेपुवामा पार्नतिर लाग्यो र प्रतिपक्षमा रहेको दलले पनि कसरी चेपुवामा पार्न थाल्यो भन्ने विषयमा म केही विस्तृत चर्चा गर्ने प्रयास गर्छु। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई इङ्गित गरेर व्यक्त गर्नुभएको त्यो व्यङ्ग्यबाण, त्यो वचन बाण एउटा मैले यहाँहरूलाई भनि नै हालेँ। अर्को वचन बाण नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रासोपाकै नेताहरूलाई इङ्गित गरेर भन्नुभएको हो भन्दा फरक पर्दैन। जस्तो केही ठुला ठगहरूले सहकारी क्षेत्रलाई बदनाम तुल्याए, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भन्नुभएको भनाइ हो यो। र उहाँले यो कति बेला भन्नुभयो भने संसदीय छानबिन समिति बनिसकेपछिको अवस्थामा उहाँले यसो भन्नुभयो। यसको सिधा अर्थ अहिलेका गृहमन्त्री रवि लामिछानेका पूर्व व्यावसायिक साझेदार ग्यालेक्सी फोके टेलिभिजनका सञ्चालक जीबी राई र उहाँको समूह प्रति इङ्गित हो भन्दा फरक पर्दैन। जीबी राईलाई या ग्यालेक्सी फोकेका सञ्चालकहरूलाई भन्नु भनेको एक हिसाबले भन्यो भनेदेखि गृहमन्त्री रवि लामिछानेलाई नै भनेको हो भनेर बुझ्दा त्यति गलत बुझाइ पक्कै हुँदैन। हो यो यसरी उहाँले प्रहार गर्नुभयो। अब अर्को त्यो वचन बाण राष्ट्रपाकी नेत्री तथा सांसद शिक्षा मन्त्री सुमना श्रेष्ठमाथि थियो, एमाले अध्यक्ष केपी शर्मा ओलीको। उहाँले भन्नुभयो कि विदेशीसँग बिए गरेर माइती देश घुम्न आएकी एकजना सांसद मन्त्री भनेर उहाँले यस्तै यस्तै भन्दै एउटा कथा नै हाल्नु भएको थियो, त्यो पनि यहाँहरूको सम्झनामा होला। रासोपाकी नेत्री, रासोपाकी सांसद, मन्त्री, शिक्षा मन्त्रीलाई इङ्गित गरेर उहाँले भन्नुभयो, किनकि शिक्षा मन्त्री सुमना श्रेष्ठको वैदेश एकजना विदेशी नागरिकसँग बिहे भएको भन्ने जुन विषय छ यसका प्रति उहाँको यो वचन बाँड थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली ले एकपछि अर्को गर्दै रासोपाका नेताहरूलाई जुन प्रकारको वचन बाण प्रहार गर्न थाल्नु भएको छ यसलाई कुन रूपमा बुझ्ने? आजभन्दा केही दिन अगाडि यसो फर्किएर हेर्ने हो भने धेरैलाई लाग्थ्यो, सम्भवतः तपाईँहरूलाई पनि लाग्थ्यो कि राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमाले भनेका एकदमै मिल्दा दाजुभाइ जस्ता हुन्, यिनीहरूका बिचको सम्बन्ध यति प्रगाढ छ र रहिरहनेछ भने जस्तो लाग्थ्यो। तर परिस्थिति बिस्तारै बिस्तारै फेरिँदैछ। किन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यस्तो प्रकारको वचन बाण प्रहार गर्न थाल्नुभयो होला, यसका पछाडिका कारणहरू के होलान्, यो विषयमा पनि म चर्चा गर्दैछु। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले नबुझेको कुरो या कतिले बुझेर पनि त्यो व्यक्त गर्न नसकेको कुरा भनेको के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको उदयपछि देशका ठुला राजनीतिक दलहरू खुसी पक्कै पनि थिएनन्, यो कुरा त थाहा थियो रासोपाका नेताहरूलाई। र रासोपाका नेताहरूले के चाहिँ बुझ्न सकेनन् भने
सत्तामा रहेकाहरूले ढाडस दिए पनि, ढाडमा त्यो धाप मारे जस्तो गरे पनि, उनीहरू रासोपा आउँदो निर्वाचनमा, निर्वाचनसम्म पुग्दाखेरि रासोपाको जय जयकार होस् भनेर पक्कै चाहँदैनन्। र प्रतिपक्षको कुर्सीमा रहेकाहरूले पनि रासोपाको एकदमै राम्रो होस्, भोलिका दिनमा यो दल ठुलो होस् भनेर त पक्कै चाहँदैनन्। कम्तीमा यति कुरा रासोपाका नेताहरूले बुझ्नु भएको होला। अब कुरा गरौँ कि भन्छन् नि उचाल्ने उचाल्ने अनि पछार्ने, उचालेर पछार्दाको त्यो मजा नै बेग्लै हुन्छ राजनीतिमा भनेर जो भन्छन्। नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई यति धेरै उचाल्यो, यति धेरै उफार्यो, यति धेरै म छु भने जसरी प्रस्तुत भयो कि रासोपाका नेताहरूलाई त कतिलाई केसम्म पनि लाग्यो होला भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, जसलाई नेकपा एमालेका धेरैजनाले बा भन्ने गर्छन् कि ओहो हाम्रो वास्तविक बा त उहाँ पो भइदिनु भयो भनेर पनि यस्तो प्रकारको लाग्यो होला, जुन लाग्ने प्रकृतिकै जस्तो थियो। किनकि एमाले अध्यक्ष केपी शर्मा ओली संसदमा गृहमन्त्री रोबी लामिछानेलाई नेपाली काङ्ग्रेसले बोल्न दिएन भनेर उहाँ नेपाली काङ्ग्रेसका सांसदहरूसँग संसदको जुन बैठकमा आफ्नो कुर्सीबाट उठेर उहाँ सवाल जवाफ गरिरहनु भएको थियो। झन्डै झन्डै त्यहाँ एमाले अध्यक्ष केपी शर्मा ओलीसँगै धकेला धकेलको स्थिति सृजना भएको थियो। अनि त्यस्तो अवस्थामा पुगेको व्यक्तिलाई, त्यस्तो अवस्थाका नेतालाई नेकपा एमालेका नेताहरूले मात्रै बा होइन कि हामीले पनि बा भन्दा फरक पर्दैन भन्ने प्रकारको सोच स्वाभाविक रूपमा राष्ट्रसभाका नेताहरूमा जागृत भएको थियो। अहिले त्यति बेलाको रणनीति के थियो भन्ने विषय सम्भवतः राष्ट्रसभाका नेताहरूले बुझ्न थालेका छन् होला भनेर भन्न सकिन्छ। किनकि चाहे भँगेरालाई तोप यो वचनबाँडको कुरा होस्, चाहे केही ठुला ठगहरूले सहकारी क्षेत्रको बदनाम गरे भन्ने होस्, चाहे विदेशीसँग बिहे गरेर माइती देश घुम्न आएकी सांसद मन्त्री भन्ने शब्दका कारणले होस्, यो वचनबाँड पक्कै पनि राष्ट्रपाका नेताहरूले सुनिरहनु भएको हुनुपर्छ। राष्ट्रपाका नेताहरूले अघि भने जस्तै बुझ्नै पर्ने कुरा के हो भने जुन पछिल्लो उपनिर्वाचन, यो इलामको उपनिर्वाचन होइन कि तनहुँ चितवनको उपनिर्वाचनमा आइपुग्दा राष्ट्रपाको जुन क्रेज थियो त्यो क्रेजबाट ठुला दलहरू एकदमै चकित होइन कि आत्रिएको अवस्था थियो। हो अब राष्ट्रपालाई कसरी चाहिँ साइजमा ल्याउन सकिन्छ, यसको जुन लोकप्रियता, बढ्दो लोकप्रियता कसरी चाहिँ घटाउन सकिन्छ भन्ने विषयमा एमाले पनि उत्तिकै चिन्तित हो, नेपाली काङ्ग्रेस पनि उत्तिकै चिन्तित हो, माओवादी केन्द्र पनि उत्तिकै चिन्तित हो। राष्ट्रपाका नेताहरूले त्यो भेद छुट्याउन नसकेको या छुट्याइरहेको त्यो उहाँहरूले जान्ने कुरा हो। तर संसदमा भनौँ न सत्तापक्षको कुर्सीमा रहेका सँगै सत्ता सहकार्य गरिरहेका दलहरूले पनि घुमाइ फिराइ रासोपालाई त्यो छिर्के हान्ने नै हो, र प्रतिपक्षको कुर्सीमा बसेकाहरूले पनि घुमाइ फिराइ रासोपालाई छिर्के हान्ने नै हो। रासोपाले के चाहिँ बुझ्नुपर्ने हो भने सत्तामा रहेका सत्ता सहयात्री दलहरूले दिएको ढाडसमा पनि त्यहाँ षड्यन्त्र हुनसक्छ, र प्रतिपक्षको कुर्सीमा रहेकाहरूले गरिरहेको आलोचनामा पनि त्यहाँ शत्रुवत व्यवहार मात्रै नहुनसक्छ या त्यहाँ पनि शत्रुवत व्यवहार हुनसक्छ भन्ने प्रकारको कुरा राष्ट्रपाका नेताहरूले बुझ्न ढिलाइ गर्ने हो भने भोलिका दिनमा हिजो ढाडस दिनेहरूले ढाडमा नै हान्न लाग्ने र प्रतिपक्षमा रहेर आलोचना गर्नेहरूले जुन प्रकारको आलोचना गरेका थिए र त्यो आलोचनाका क्रममा राष्ट्रपाका नेताहरूले जसरी राजनीतिक भनौँ न एक हिसाबले भन्ने हो भने
जुन गोपनीयता नै उल्लङ्घन गरेर फलानोले फलानो समयमा प्रधानमन्त्रीको प्रस्ताव आदि इत्यादिदेखि लिएर जुन देशको सूचना बेच्नेसम्मका जुन आरोपहरू जे जसरी अपुष्ट आरोपहरू जे जसरी लगाए त्यसले गर्दाखेरि थप त्यो ईर्ष्याको भाव प्रतिपक्षी कित्तामा रहेकाहरूमा राष्ट्रपतिका नेताहरूले जागृत गराए। अब यसको मूल्य कुनै न कुनै तवरले चाहे सत्तापक्षका नेताहरूका तर्फबाट होस् चाहे प्रतिपक्षका नेताहरूका तर्फबाट होस् चुकाउनु पर्ने स्थिति देखिन सक्छ। अब विशेष गरी किन रासोपालाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले या नेकपा एमाले पछिल्ला दिनमा जुन संसदीय छानबिन समिति बनिसकेपछि चाहिँ त्यो वचन बाण प्रहार गर्न लागेको होला भन्ने विषयमा केन्द्रित रहेर म चर्चा गर्छु। नेपाली काङ्ग्रेसका तर्फबाट रासोपाका विषयमा हुनसक्ने र भइरहेका षड्यन्त्रका विषयमा अर्को भिडियोमा म विस्तृतमा चर्चा गर्छु। अहिले चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेकपा एमाले किन वचन बाण प्रहार सुरु गरेको होला त रासोपासँग, अब यसमा चर्चा गर्छु। कुनै पनि व्यक्ति होस्, संस्था होस्, पार्टी होस्, जो कोहीलाई पनि ढाल्नका लागि ऊ कमजोर बनेको समयमा नै प्रहार गर्नुपर्छ भन्ने यो सिद्धान्त, यो नीति वर्षौँसम्म राजनीति गरिरहेकाहरूले नबुझ्ने कुरै भएन। यसमा नेकपा एमाले रासोपाका सन्दर्भमा यति बेला जुन नैतिक प्रश्न उसका विषयमा उठिरहेको छ, विशेष गरी सहकारी प्रकरण, पासपोर्ट लगायतका विषय रासोपाका सभापतिका सन्दर्भमा हो, यो बेलामा नैतिक प्रश्न उठेको बेलामा रासोपा कमजोर बनेको छ भन्ने कुरा एमाले बुझेको छ। नैतिक प्रश्न उठेको बेलामा रासोपा कमजोर बनेको छ र उसलाई सदनमा यसभन्दा अगाडि नैतिक सङ्कट परेको बेलामा हामीले ढाडस दिएका छौँ, त्यो भएर हाम्रा विरुद्धमा रासोपा बोलिहाल्न सक्ने हैसियतमा रहँदैन भन्ने कुरा एमाले राम्रोसँग बुझेको छ। त्यही भएर यति बेला एमाले रासोपाका प्रति भँगेरा भन्ने शब्ददेखि लिएर विभिन्न शब्दहरू प्रहार गर्न ऊ अघि सरिरहेको छ। एउटा नैतिक प्रश्न यदि रासोपामाथि उठ्दैन थियो भने सम्भवतः नेकपा एमाले यो प्रकारले प्रस्तुत हुने आँट अहिल्यै गरिहाल्दैन थियो। अर्को एमालेलाई के थाहा छ भने रासोपा उपचुनावले थलिएको अवस्थामा छ, विशेष गरी इलामको उपनिर्वाचनमा जमानत नै जफत हुने तवरले जसरी रासोपाको अवस्था त्यो तहमा पुग्यो हो, जनस्तरमा रासोपा पहिलाको जत्तिकै लोकप्रिय छैन उपनिर्वाचनले पनि देखाइसक्यो भन्ने कुरा एमाले बुझेका कारणले र यो उसको कमजोर पाटो हो भन्ने बुझेका कारणले यही कमजोर अवस्थामा भएकै बेलामा प्रहार गर्न उपयुक्त हुन्छ भन्ने एमाले बुझिरहेको छ, भन्दा फरक पक्कै पर्दैन। र संसदीय छानबिन समिति निर्माणका क्रममा त्योभन्दा अगाडि एमाले जुन प्रकारको अडान राख्यो त्यो अडानका कारणले पनि यति बेला रासोपाका नेताहरूका प्रति विभिन्न प्रकारका यी र यस्ता व्यङ्ग्य बाणहरू, कहिले घुमाउरू कहिले सिधा सिधा प्रहार गर्दाखेरि जनस्तरमा चाहिँ एमाले रासोपाको खोइरो खनेको रूपमा जनताले त्यो जनस्तरमा बुझिँदैन। तर यो एक खालको स्लो पोइजन हुनसक्छ रासोपाका लागि भन्ने ठम्ब्याएर एमाले यसरी प्रस्तुत भइरहेको हुनुपर्छ। अर्को यति बेला रासोपा कमजोर अवस्थामा छ भन्ने कुरा संसदीय छानबिन समिति, हुन त मैले अघि पनि यो विषयमा चर्चा गरेँ, संसदीय छानबिन समिति बनिसकेको स्थिति छ, गोर्खा मिडिया प्रालीको नाम पनि आइसकेको स्थिति छ, रासोपाका नेताहरूले सांसदहरूले यदि हाम्रो पार्टीका सभापति दोषी ठहर हुनुभयो भने हामी सबै राजनीति त्याग्न तयार छौँ भनेर भनेका कारणले पनि अब प्रहार गर्ने यति बेला नै हो
ताकि केही न केही गल्ती कमी कमजोरी केही भेटाइयो भने यसभन्दा अगाडि बरु एमाले त्यति मिहिन ढङ्गले खोज्दैनथ्यो होला. तर नेताहरूका ती बोलीपछि, रासोपाका नेताहरूका ती बोलीपछि एमाले रासोपाको विशेष गरी सहकारी प्रकरणमा मिहिन ढङ्गले लेन्स लगाएर नै खोज्ने रणनीतिमा छ भन्ने बुझिन्छ. यस्तो प्रकारको भनाइ केहीले व्यक्त गरिरहेका छन्. हो, अब त्यही भएर यदि मिहिन ढङ्गले खोज्दै जाँदा केही फेला परिहाल्यो भने त एमालेका नेताहरूले बोल्नै पर्दैन. के नेपाली काङ्ग्रेसका नेताहरू, अरू नेताहरू सामाजिक सञ्जालमा सबैले बोल्छन् कि हिजो केही भयो भनेदेखि राजनीति नै छोड्छौँ भनेर भने होइन सांसदहरू, कुन तपाईँहरूले मुख देखाउँछौ भनेर बोल्ने त अरू नै हुन्छन्. हो, त्यो भएर एमाले फरक प्रकारको राजनीति यति बेला गरिरहेको छ. यसमा फेरि नेपाली काङ्ग्रेस ठिकठाक छ, माओवादी केन्द्र ठिकठाक छ भन्ने होइन. अघि नै यो भिडियोको सुरुवात र मध्यतिर मैले भने कि रासोपाले जुन प्रकारको चुनावी नतिजा, जुन प्रकारको परिणाम हासिल गर्यो, त्यो परिणामबाट नेपाली काङ्ग्रेस अत्तालिएको, एमाले अत्तालिएको, माओवादी केन्द्र अत्तालिएको, र यी तिनै दल रासोपालाई कसरी कमजोर पार्न सकिन्छ भन्ने कुरामा केन्द्रित भएकै हुन्. सत्तामा रहेकाहरूले त्यहीँबाट रासोपालाई थप कमजोर पार्ने ढाडस दिँदै कमजोर पार्ने भन्छन् नि, काखमा राखेर कि हान्ने भन्ने जस्तो, छुरा भन्ने शब्द त्यस्तै. अनि प्रतिपक्षमा रहेकाहरू, विशेष गरी नेपाली काङ्ग्रेस, जसलाई काम मन परेको छ कि रासोपाको त्यो उदय, रासोपाले कहीँ सिट ल्याएको त्यो नेपाली काङ्ग्रेसका नेताहरूलाई मन परिरहेको होला, पक्कै पनि छैन. अब त्यो प्रहार कहाँबाट गर्ने भने प्रतिपक्षबाट. यता सत्ता पक्षबाट घुमाउरो ढङ्गले रासोपालाई प्रहार, प्रतिपक्षबाट सिधा सिधा प्रहार. अनि त्यो सिधा सिधा प्रहार भइसकेपछि रासोपाका नेताहरू आलो काँचो रूपमा प्रस्तुत भइदिए कि अब जस्ता प्रकारका आरोप विशेष गरी सदनको रोस्टरमा उभिएर त्यहाँबाट लगाए, विशेष गरी गृहमन्त्रीले जे भन्नुभयो, त्यसपछि अहिले ऊ नेपाली काङ्ग्रेसका गगन थापा लगायतकाहरू भनिरहनु भएको छ कि देशको सूचना बेचेको कुरा तपाईँलाई थाहा छ भनेदेखि सदनबाट निकाल्ने मात्रै होइन, देशद्रोहको आरोप लगाएर हत्कडी लगाएर लिएर जानुहोस्, यस्तो प्रकारको अभिव्यक्ति दिइरहेछन्. भनेको सिधा सिधा त्यहाँबाट अब प्रहार छ. र संसदमा रेकर्ड भएको गृहमन्त्रीको त्यो अडियो भनौँ न, त्यो हटाउनका लागि भनेर नेपाली काङ्ग्रेसले भनिरहेको छ. र ढिलो चाँडो यो संसदीय छानबिन समितिले काम गर्दै अगाडि बढ्दै जाँदा एमाले दबाब दिइरहन्छ. नेपाली काङ्ग्रेस त यसै पनि पछिल्ला दिनहरूमा गृहमन्त्री रवि लामी छानेका अभिव्यक्ति, रासोपाका नेताहरूका अभिव्यक्तिबाट चिडिएको छँदैछ. अब एमाले र काङ्ग्रेसको ठ्याक्क कुरा मिल्ने सम्भावना प्रबल देखिन्छ, र त्यसपछि रासोपालाई थप सङ्कटतर्फ धकेल्ने, यो समयको मात्रै पर्खाइमा उनीहरू छन्. र यो फेरि नेपाली काङ्ग्रेसका एमालेका कारणले होइन, रासोपाका नेताहरूको कमजोर राजनीति र के बोल्ने के नबोल्ने, कस्तो अडान राख्ने कस्तो नराख्ने, त्यसमा उनीहरू त्यो आफ्नो सोत्तो हुन्छ नि, आफ्नै पन उनीहरूमा नहुँदा समस्या निम्तिन देखिन्छ. विशेष गरी एमाले या नेपाली काङ्ग्रेसले या माओवादी केन्द्रले जे जे गरिरहेका छन् रासोपाका विषयमा, यो रासोपाले बुझ्नुपर्ने एउटा वास्तविकता हो. नेपाली काङ्ग्रेस र माओवादी केन्द्रका विषयमा हामी अर्को भिडियोमा, विशेष गरी रासोपाका सन्दर्भमा केन्द्रित र अर्को भिडियोमा विस्तृतमा चर्चा गर्छौँ. अहिलेका लागि चाहिँ यति नै गऱ्यौँ. यहाँहरूले हामीलाई हेरिदिनुभयो, सुनिदिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद. नमस्कार.